सूर्य सूर्य यो मान्छे कहाँ जान्छ हौ आमा, हेर बिहानदेखि ऊ बिहानै झन् सौदा लिनु जाऊ भनेर भनेको, कहाँ हराएको हराएको औ सुन्दैनौ? छिटो आऊ न छिटो, सौदा लिनु जाऊ। खै अन्त त्यो स्लिप बनाऊ भनेको थियो, सौदाहरू रासिन पानीको त्यो सामानहरू ल्याउने, खै स्लिप? अब म चाहिँ बजार गएर सौदा ल्याउनु अरे, फेरि त्यो घरकै ड्रेसमा गएर चाहिँ म सौदा गर्नु, यसो मेकअप गर्नु पऱ्यो, यसो राम्री पनि त हुनु पऱ्यो। तिम्रो त्यो स्लिपले फेरि राम्रो त मलाई टाइम छैन त, बुझ्यौ? फेरि हेर है, नकुरी पनि मै गर्नु, कमाएर पनि ल्याउनु, सब कुछ गर्नु, उयो बुकिङ गर्नु जाउँ पनि गयो अरे, पैसा झिक्नु जाउँ पनि मै हेरेँ। आम्मा यो तिमी त केही कामको छैन हौ, जाऊ छिटो जाऊ। जान्छु त अन्त, तिमी जस्तो यस्तो फोटेसँग नै आएर बसेको गएलु म। नमस्ते दाजु। हेलो, ए नमस्कार भाइ, नमस्ते। ठिकै हुनुहुन्छ? भाउजू देख्दिनँ त अन्त, भाउजू सौदा लिनु पठाएको छु। ए ऊ भाउजूको त याद छ त अन्त, सौदा लिनु जाऊ भनेको। तपाईँको जहिले जहिले हल्ला हुन्छ, म त यसो कन्ज्युमर अफिसतिर जाँदै थिएँ, म त सोचेँ तपाईँको यो परालको आएको बुढाबुढीको झगडा है, यस्तो सौदा विषयमै त झगडा हुँदो रहेछ तपाईँको। भाइलाई मैले सोचिरहेको थिएँ हो भाइ, भन्दाखेरि नि त्यो सिलिन्डर हाल ल्याएको 12 दिन भयो, हजुर, सक्ला सक्ला यस्तो हुँदैछ, फेरि एकदम गनाएको गनाएको छ। अच्छा, यसको बारेमा केही थाहा छ भाइलाई? हेर्नुहोस्, हामी पारको मान्छे साह्रै लाटा हुन्छौँ, जसले जे ल्याइदियो त्यही थाप्यो राख्यो है। हेर्नुहोस्, तपाईँहरू ठगिनु हुँदैन, यो म तपाईँहरूलाई बुझाउन चाहन्छु। हेर्नुहोस्, जस्तै उपभोक्ता सुरक्षाको प्रश्न उत्तर यो किताब छ है, र तपाईँहरूले कम्प्लेन लेख्नु चाहनुहुन्छ भने तपाईँहरू डाइरेक्ट अफिस आउनु सक्नुहुन्छ, बुझ्नुभयो? जस्तै कुनै पनि सिलिन्डर एउटा व्यक्तिले बोकेर ल्याउँछ भने त्यो सिलिन्डरको ओजन हुन्छ 14.2, बुझ्नुभयो? त्यो हुनुपर्छ। अनि जस्तै भारी बोकेको एउटा रेट हुन्छ नि, त्यो बढाएर दिनु हुँदैन। हाम्रो चाहिँ के छ भने, दोकानमा गयो स्लिप छोडिराख्यो, भारी ल्याइदिन्छ घरमा, तर थाहा हुँदैन कति छ के छ। अहिले त कम्प्युटर युग छ नि दाजु, हो त, अब पहिलाको जस्तो ढक्कर आज छैन, कम्प्युटर युग छ, तर हाम्रो विश्वास गर्छ दोकानेले पठाइदिन्छ भने कति केजी तौलियो कति के हो थाहा हुँदैन, हामी पुरा ठगिन्छौँ। जागौँ दाजु, जागौँ जागौँ ग्राहक जागौँ। हो नि, खै यो मान्छे त आम्मा सौदा लिनु पठाएको 2 घन्टा भइसक्यो, कहाँ हराएको नि? म त यसो आएको थिएँ तपाईँको घरमा, ए हल्ला हुँदै रहेछ र सौदा चाहिँ खै अन्त? अब के को सौदा, म त के अरे त्यो भैयालाई त्यो यो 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 पठाइदेऊ भनेर भनिराखेँ, अनि म त पार्लर गएर आएको। लौ भएन भाउजू, त्यसरी हुँदैन, बिल छोड्नु हुँदैन। के हुन्छ त्यो बिलले, के चाहिँ काम गरेको छ अहिलेसम्म? तपाईँ त्यसरी विश्वास गर्नु हुँदैन दोकानेसित, तपाईँलाई थाहा छ तपाईँको कति केजी चामल आउँछ कति दाल आउँछ? के त्यो चामल प्याकेटमा 25 केजी पाउँछ भाइ? त्यसरी हुँदैन, हाम्रो पाहाडको मान्छेहरू हो त्यसरी ठगिन्छ। हेर्नुपर्छ एमआरपी हेर्नुपर्छ, वारेन्टी ग्यारेन्टी हेर्नुपर्छ, बुझ्नुभयो? त्यो वारेन्टी ग्यारेन्टी हेरिन्छ अन्त म चाहिँ कालै त्यो उहिलेको बोजू जस्तो भएर बसिरहनु होला। हजुर रिसाउनु हुँदैन, हेर्नुहोस् म तपाईँहरूलाई सम्झाउन आएको, राम्ररी सुन्नुहोस्। यहाँ हेर्नुहोस् लेखिएकै छ, हाम्रो अफिस छ, उपभोक्ता विषयक एवं उचित व्यापार परिचालन दार्जिलिङ क्षेत्रीय कार्यालय छ तल काठगोडामा, आउनुहोस् बुझ्नुहोस् जाग्नुहोस्, कस्टमर भएपछि जाग्नुपर्छ। तपाईँले पैसा तिरेर लिएको सामान तपाईँले त्यस विश्वासमा छोड्नु हुँदैन, पैसा तिरेपछि तपाईँको अधिकार हो, बुझ्नुहुँदैछ? त्यहाँ एमआरपी हुन्छ, जस्तै किताबहरूमा पनि अहिले अब विन्टरको टाइममा किताबहरूमा पनि जस्तै एमआरपी लेखिएको हुन्छ, त्यो माथि स्टिकर लिएर टालिदिएको हुन्छ, फेरि लेखिदिएको हुन्छ। जस्तै त्यो किताब 50 रुपियाँमा बनिएको हो भने दोकानेले 100 रुपियाँ लेखिदिन्छ, हाम्रोले किन्छ पनि पढ्छ पनि, तर त्यो होइन, हाम्रो अधिकार हो। यदि जहाँ एमआरपी लेखिएको छ हामी त्यसमै किन्नुपर्छ, बुझ्नुहुँदैछ? त्यसको लागि कम्प्लेन लेखाउनुको लागि तपाईँहरू अफिस आउनु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ? फेरि नि भाइ, उसले जे पनि सामान किनेर ल्याउँछ वारेन्टी ग्यारेन्टी केही पनि हुँदैन, केही ल्याउँदैन, गयो पैसा दियो तिरे ल्यायो कुल्लीले बोकाएर ल्याउँछ,
हुँदैन हुँदैन हजुर, त्यसो नगर्नु, दुःख गरेर दाजुलाई पठाउनु न, ल्याउँछ त घरमा। है भाइ, अब हेर्नुहोस्, म त एउटा के घर गृहस्थी गर्ने अब है, अब त्यो एमआरएफ कुनी के कुनी मलाई त्यस्तो थाहा छैन, र पनि अहिले अब जब भाइले हामीलाई यसो यस्तो राम्रो कुरा बुझाउनु भयो, यसको लागि तपाईँलाई पनि धन्यवाद। अब चाहिँ म पनि साँच्ची नै दोकान जाँदाखेरि लिस्ट बनाएर लान्छु, त्यहाँनिर त्यो भैयासँग राम्रो कन्सल्ट गर्छु है, जस्तै चिन फुडहरू किन्दा पनि त अब चाहिँदो रहेछ नि त, होइन केहरू हेर्नु पर्दो रहेछ। बल्ल बुझेँ, तिमीले सुनिरहेको बुझ्यौ, उसले त खालि पैसा दिन्छ कराउनु मात्रै त छ। तपाईँले पनि दाजुले पैसा दियो भनेर चाहिँ बिल दोकानमा छोड्नु हुँदैन, बुझ्नु हुँदैछ नि, जाग्नुपर्छ, जागो ग्राहक जागो।